दर्शक वृन्द नमस्कार कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोना महामारी न्यूनीकरणमा के कस्ता खालका प्रयासहरू भइरहेका छन् के कस्तो खालको सावधानीहरू अप्नाउनुपर्छ भन्ने विषयमा हामी छलफल गर्दै आएका छौँ आजको श्रृङ्खलामा घरमै आइसोलेसन कसरी बस्ने लगायतका विषयमा छलफल गर्नेछौँ र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एपिडेमियोलोजिस्ट डाक्टर विराजमान कर्मचारी आउनुहोस् उहाँलाई स्वागत स्वागत छ छ नमस्ते कुरा गर्दाखेरि के अहिले गर्दा सिचुएसन नेपालमा अहिले हामी सबैले बुझेकै छौँ यो दोस्रो लहरको सुरुवात एकदम प्रष्ट रूपमा देखिसकेको छ र भारतको जुन जुन किसिमको यो कोभिडको महामारी अहिले फैलिरहेको छ नेपालमा पनि त्यही प्रकारले यो दोस्रो लहर एकदमै बढ्दै जान्छ भन्ने कुरामा अब सबैजना सुनिश्चित भए हुन्छ हजुर अब विश्वको पनि यहाँहरूले हेरिराख्नु भएको छ तुलना गरिराख्नु भएको छ नेपालको सन्दर्भमा के कस्तो अवस्था छ तुलनात्मक रूपमा अहिले विश्वमा नै हजुर कोरोना सबैभन्दा चाँडै फैलिरहेको देशमा नेपाल पर्छ नम्बर एकमै पर्छ अहिले गएको हप्ताको तुलनामा यो हप्ता नेपालमा झन्डै दुई सय एकचालिस प्रतिशतले कोभिड सङ्क्रमितहरूको सङ्ख्या बढ्यो mm -hmm. र अहिले यो सङ्क्रमणको दर पनि सबैभन्दा उच्च नै छ त्यो हुनाले अहिले हाम्रो यो दक्षिण एसियाको भेगमा मात्र होइन कि विश्वमा नै नेपाल सबैभन्दा चाँडै कोभिड फैलिरहेको देश हो हजुर यो आधारको कुराहरू गर्दाखेरि हामीले केही समय अगाडि भारतमा यो देखिरहेका थियौँ र नेपालमा पनि आउन सक्छ अब दोस्रो लहर आउन सक्छ भनेर हामीले त्यो आकलन पनि गरिरहेका थियौँ अब यसर्थ भन्नुपर्दाखेरि हामीले के आधार मान्न सक्छौँ नेपालमा यसरी फैलिनुको भारत र नेपालको यो जुन एपिडेमिक कर्व भन्छ हा। त्यसको हामीले पहिला पनि एनालिसिस गर्दाखेरि के कुरा प्रस्तुत थियो भन्दाखेरि त्यहाँ चाहिँ यो जुन एपिडेमिक सुरु भइसकेपछि लगभग एक महिनापछि नेपालमा देखा पर्छ पहिलाको ट्रेन्ड हेर्दा पनि त्यही नै हो र पहिलो जुन एपिडेमिक कर भन्छौँ पहिलो जुन सङ्क्रमणको चुरोमा पुगेको लगभग चार महिना यस्तो हाराहारीमा दोस्रो कर देखिन्छ भन्ने कुरामा धेरैजसो देशहरूमा प्रष्ट भइसकेको थियो र त्यो आधारमा हामीले यो दोस्रो वेब आउँछ भनेर नै हामीले एक किसिमले मानसिकता बनाइरहेको थियौँ हजुर दोस्रो वेभको कुरा गर्दाखेरि त्यसो हो भने अब फेरि पनि भारतमा जति समस्या हुन्छ नेपालमा पनि त्यो अनुसार नै समस्या हुँदै जान्छ यसका लागि हामी पूर्व तयारीमा जहिले पनि बस्नुपर्छ भन्ने हो हो एकदमै हो किन भन्दाखेरि अब एक त यो महामारीको विषयमा त्यति धेरै थाहा त छैन हामी सबैलाई तर अरू देश हाम्रो देशमा भन्दा पहिले महामारी भएका देशहरू हेर्दाखेरि चाहिँ पहिलो वेभको लगभग चार पाँच महिना जति पछि चाहिँ दोस्रो वेब आएको देखेको हुनाले हामी पनि त्यो आउँछ नै भनेर एक्सपेक्ट गर्नुपर्ने थियो र अब त्यही अनुसारले तयारीहरू पनि गरिराख्नु पर्ने थियो अब नमुना परीक्षणहरू गर्दै गर्दाखेरि तिस प्रतिशतमा सङ्क्रमण जुन देखिरहेको छ नि यसले के पुष्टि गर्छ यसले के पुष्टि गर्छ भन्दाखेरि नर्मल्ली यो जुन पोजिटिभिटी रेट भन्छौँ टेस्ट गरेकाहरूमध्ये कति पर्सेन्टको पोजिटिभ आयो भनेर एउटा त्यो रेट हेरिन्छ त्यो चाहिँ पाँच प्रतिशतभन्दा मुनि हुनुपर्छ पाँच प्रतिशतभन्दा माथि भएको अर्थ के जनाउँछ भन्दाखेरि तपाईँको टेस्ट गर्दाखेरि जति पोजिटिभहरू छन् त्योभन्दा निकै धेरै चाहिँ टेस्ट नगरिएकाहरू पनि कम्युनिटीमा छन् है भन्ने कुरा जनाउँछ अहिले हाम्रोमा देखिरहेको टेस्ट पोजिटिभिटी झन्डै झन्डै तिस प्रतिशत छ यो भनेको एकदमै उच्च हो र यसले के देखाउँछ भने अहिले सङ्क्रमितको सङ्ख्या भनेर हामी दिनदिनै जुन देख्छौँ नि त्योभन्दा कैयौँ गुणा ज्यादा सङ्क्रमितहरू जो टेस्ट नगरिएकाहरू चाहिँ समुदायमा छन् भनेर हामीले बुझ्नु पर्दछ हजुर अब यसरी कुरा गर्दाखेरि सङ्क्रमण यसरी यसरी यो गतिमा फैलिनुको को आधारहरू के के हुन् नेपालमा जस्तो लाग्छ यसमा दुई तिनवटा कुराहरू छ पहिलो कुरा चाहिँ यो जुन पहिलो सङ्क्रमण बिस्तारै चाहिँ ओह्रालो लाग्न थाले थालेपछि मानिसहरूले यो अब सकियो नै भन्ने हिसाबले जुन किसिमले यो जनस्वास्थ्यका प्रावधानहरू सावधानीका प्रावधानहरू अप्नाउनु पर्ने त्यो अप्नाउनु छोड्यो पहिलो कुरा त्यो हो दोस्रो कुरा यो केही समय अगाडि पनि अब ठुल्ठुला यो जुन यो मानिसहरू जम्मा हुने कार्यक्रमहरू हो भए होइन विभिन्न विभिन्न कारणले ती कार्यक्रमहरू भए दोस्रो त्यो तेस्रो कारण चाहिँ इन्डियामा uh, जुन सुरु भइसकेपछि त्यहाँबाट जुन मान्छेहरू आउने र अरू सङ्क्रमित भइरहेको देशहरूबाट एक्टिभली mm इन्फेक्सन -hmm. भइरहेको देशहरूबाट पनि आउने जुन क्रम र त्यसलाई प्रपर क्वारेन्टाइनमा स्ट्रिक्टनेस नहुँदाखेरि यो फैलिने चान्सेस बढ्ने हो र चौथो कारण भन्ने हो भने यो एपिडे यो यस्तो महामारीमा कस्तो हुन्छ भन्दाखेरि एउटा आफ्नो मानिसको एउटा लिमिटेड सर्कलमा प्रायः फैलिरहेको हुन्छ र केही समयपछि त्यो सर्कलभन्दा बाहिर जान्छ कि बाहिर गइसकेपछि फेरि त्यो नयाँ वेभ आउने हुन्छ त्यो कारण हो यो चाहिँ हजुर हामीले बावजुद पनि हामी जति पूर्व तयारीमा बस्नुपर्ने हो या जति सावधानी अप्नाउनु पर्ने हो त्यो नअपनाएको अवस्था हो त्यो त पक्कै पनि हो त्यो mm -hmm. त पक्कै पनि हो हामीले सावधानी पनि पूर्ण रूपमा अपनाएनौँ र तयारी पनि अब गरिए तापनि त्यो पुग्दो चाहिँ तयारी भएको छैन तर यो भन्दैमा अब अब केही गर्न सकिन्न भनेर हात छोड्ने बेला होइन अझै पनि हामी हजारौँ Uh, को ज्यान जोगाउन सक्छौँ भन्ने मलाई लाग्दछ र अब हामी हाम्रो ध्यान चाहिँ पहिले के गर्न सक्यो र सकेन भन्दा पनि अब के गर्ने त भन्ने कुरामा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ अब बिस्तारै अवस्था हेर्दाखेरि आइसियुको कुरा गर्दै गर्दाखेरि भेन्टिलेटरको कुरा गर्दै गर्दाखेरि या जेनरल बेडका कुराहरू गर्दै गर्दाखेरि अभाव हुने चापले गर्दाखेरि देखिँदै दे गएको अवस्था पनि छ अब यसर्थ कुरा गर्दाखेरि यो अवस्थामा अब घरमै बस्नुपर्ने घरमै आइसोलेसनमा बस्नुपर्ने घरमै सावधानी अप्नाएर बस्नुपर्ने अवस्था फेरि पनि देखियो अब कसरी बस्ने घरमा अब यसमा म दुईवटा कुरा एकदमै प्रश्नसँग भन्न चाहन्छु पहिलो कुरा कोभिड सङ्क्रमित भएको खण्डमा के गर्ने यो कुरा बुझ्नु एकदम आवश्यक छ हजारौँको सङ्ख्यामा अहिले सङ्क्रमितहरू देखिराख्दाखेरि सबैभन्दा पहिले त कोभिड सङ्क्रमण भयो भन्दामा डराइहाल्नु पर्दैन कोभिड लाग्दैमा मरिहाल्ने भनेको चाहिँ डराउनु पर्दैन पहिलो कुरा दोस्रो कुरा कोभिड सङ्क्रमित भइसकेपछि कोभिड सङ्क्रमित भइसकेपछि आफ्नो जुन सम्पर्कमा आएकाहरूलाई पनि अवेर गराउनुपर्छ किन भन्दाखेरि आफूले क कसलाई सारिसकेको छ र अरू क कसलाई सार्न सक्ने सक्ने सम्भावना छ त्यो कुरा ख्याल गर्नुपऱ्यो त्यही भएर आफ्नो नजिकको सम्पर्कमा आएकोहरूलाई पनि यति दिनपछि मसँग सम्पर्कमा आएको पाँचदेखि सात भित्रमा टेस्ट गर्न जानु है भनेर भन्नु पऱ्यो र उहाँहरू त्यति जेल क्वारेन्टाइनमा बस्नु पऱ्यो पहिलो कुरा दोस्रो कुरा आफूलाई केही स्वास्थ्य समस्या छैन भने घरमा नै बस्ने घरमा नै छुट्टै अरूभन्दा छुट्टै बसेर कुनै पनि सम्पर्कमा नआइकन बस्नुपर्दछ घरमा छुट्टै बाथरुमहरू युज गर्ने छुट्टै कोठा राम्रो चाहिँ हावाको भेन्टिलेसन यो भएको व्यवस्था गर्नुपर्छ र दोस्रो कुरा आइसोलेसनमा बस्दाखेरि गर्नै पर्ने कुरा जुन हामी धेरैले गर्न भुलिरहेका छौँ र त्यसले गर्दा नै धेरै कम्प्लिकेसन्सहरू आइरहेको सबै सङ्क्रमितहरूले घरमा एउटा पल्स अक्सिमिटर लिएर आएर राख्नुपर्छ त्यो धेरै महँगो चिज पनि होइन दुई हजार तिन हजारमा आउने सामान हो त्यसबाट दिनहुँ आफ्नो शरीरको अक्सिजनको मात्रा त्यसबाट नाप्ने नाप्दाखेरि यदि बयानब्बेभन्दा कम आएको खण्डमा तुरुन्तै अस्पताल गइहाल्नु पर्दछ mm -hmm. र हामीले बुझ्नुपर्ने कुरा के भने यो सुरुमा नै अलिकति गाह्रो हुना साथै अस्पताल पुगेको खण्डमा उपचार गर्नु धेरै सजिलो हुन्छ तर यो पुग्नलाई ढिलाइ भयो म अलिक गाह्रो भएपछि मात्र पुग्छु भनेर बस्यो भने चाहिँ धेरै थरी समस्याहरू आउँदछ हजुर अब यो समस्याको कुरा गर्दै गर्दाखेरि घरमै आइसोलेसनमा जो बस्नुभएका व्यक्तिहरू छ यी समस्या आउँदै गर्दाखेरि अस्पताल पुग्दाखेरि या त चापले गर्दाखेरि पुग्न नसक्ने समस्याहरू या चिकित्सकहरूले हेर्न नसक्ने समस्याहरू पनि देखिरहेको छ अब यो अवस्थामा त्यो बिरामीहरूले चिकित्सकसँग सम्पर्क कसरी गर्ने यो एकदम राम्रो प्रश्न सोध्नुभयो यहाँले हजुर मेरो र हाम्रो सा मतलब साथीहरूको एउटा ठुलो सल्लाह के छ भने हजुर ठुल्ठुला पालिकाहरूले होम आइसोलेसनमा बसिरहेकाहरूलाई अब एउटा कल सेन्टर चलाउनु पर्छ त्यसो गरेको खण्डमा धेरै होम आइसोलेसनमा भएकाहरूलाई फोन मार्फत नै धेरै जानकारीहरू दिन सकिन्छ त्यसो हुँदाखेरि अस्पतालमा जानु नपर्ने मान्छेहरू जानु जाँदैनन् अस्पतालमा पनि बोझ कम हुन्छ र जानुपर्ने मानिसहरू पनि ठिक समयमा जान्छन् ढिलो नगरिकन ठिक समयमा जान्छन् त्यही भएर कमसेकम पालिकाको तहमा र स्वास्थ्य केन्द्रहरू ठुल्ठुला अस्पतालहरूले पनि सकिन्छ भने एउटा छुट्टै कल सेन्टर पोजिटिभहरूलाई कुनै पनि बेला चाहिँ सम्पर्क गर्न सक्ने एउटा कल सेन्टरको व्यवस्था गरेको खण्डमा धेरै मान्छेहरूको डर त्रास र यो अन्यल चाहिँ निवारण हुन्छ लाग जस्तो लाग्छ कतिपय अवस्थामा जस्तो बिरामीहरूको मनोदशा या अब केही हुने हो कि भन्ने कारणले गर्दाखेरि पनि फेरि थप समस्या देखिरहेको छ होइन यसले धेरै चिकित्सकहरूले कुरा बताइरहनु भएको छ यसका लागि चाहिँ के कस्ता खालका कुराहरू गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई यसमा यसमा चाहिँ okay, mm -hmm. परिवार समुदाय र यो स्वास्थ्य कर्मीहरू तिनै तिनै सेक्टरको ठुलो भूमिका छ जस्तो लाग्छ कोभिड भएकोहरूलाई हामीले झन् बढी केयर गर्नुपर्छ उहाँहरूको परिवारले पनि समुदायले पनि ए पिर गर्नु पर्दैन है अनि उहाँको घरको अरू समस्याहरू छ भने पनि त्यो पनि हेरिदिएर हुन्छ हुन्छ कि होइन एउटा मेन्टल्ली होइन उहाँलाई सजिलो पारिदिनुपर्छ अरू अरू कुराहरूको टेन्सन लिनु नपर्ने गरेर होइन त्यसमा सहयोग गर्नुपर्छ भने स्वास्थ्य कर्मीहरूले चाहिँ उहाँहरूसँगको सम्पर्कको लागि एउटा निश्चित व्यवस्था चाहिँ गर्नुपर्छ त्यसमा आवश्यक परेको खण्डमा जस्तै यो मनोवैज्ञानिक रूपमा परामर्शहरू दिने सुविधा पनि त्यो पनि अस्पतालहरूले विभिन्न स्वास्थ्य केन्द्रहरूले व्यवस्था गर्नुपर्छ गरिरहेका पनि छन् तर त्यसलाई अझै बढाउनुपर्छ जस्तो लाग्छ मलाई हजुर अब दोस्रो वेबको कुरा गर्दाखेरि नि यो भेरिएन्टका कुराहरू गर्दाखेरि पहिला र अहिलेमा यहाँहरू चिकित्सक प्रणालीबाट हेर्दाखेरि के फरक के कस्तो पाउनु भएको छ अहिले नेपालमा भ जति पनि भएका जस विभिन्न समयमा भएका टेस्टहरूले नेपालमा युके भेरिएन्ट एकदमै फैलिएको भन्ने कुरा सिद्ध भइसकेको छ युके भेरिएन्टको विशेषता के छ भने यसमा यसको सर्ने गति पहिलाभन्दा झन्डै झन्डै अस्सी नब्बे प्रतिशतले बढी छ यो भनेपछि पहिला जति चाँडै सहर थियो यो त्यसको झन्डै डबल यो चाँडै सहर छ युके भेरिएन्ट र युके भेरिएन्ट पहिलेको जुन जुन यो मूल भेरिएन्ट थियो पहिलेको बेला चाहिँ त्यति धेरै हस्पिटलाइजेसन गर्नुपर्ने अवस्था थिएन अहिले चाहिँ यो हस्पिटल भर्ना हुने दर पनि यसमा झन् झन् साठी प्रतिशतले बढी छ र मृत्युको दर पनि त्यही अनुसारले अझ बढी नै छ त्यो हुनाले यसको चाहिँ यो uh, जुन पपुलेसनमा uh, एकदमै ठुलो इम्प्याक्ट छ हजुर यो रोग सर्ने गतिमा र रो यो रोगको जुन सिभिरिटी भन्छ जुन कम्प्लिकेसन्सहरूको हिसाबले पनि यो अलिकति कडा छ हजुर अब घरमा एकजनालाई लागेको अवस्थामा पहिला क्वारेन्टिनमै बस्दाखेरि पनि केही सावधानीहरू अप्नाएर बस्ने अवस्था थियो घरमै पनि होइन अब अहिले चाहिँ त्यो अवस्था छ कि छैन अन्य परिवारलाई सर्ने कतिको देखिन्छ अवस्था यो एकदम राम्रो प्रश्न सोध्नुभयो सबै घरमा आइसोलेसनमा बस्ने व्यवस्था हुँदैन र जुन घरमा आइसोलेसनमा सङ्क्रमित बस्न सकिन्न ती सङ्क्रमितहरूलाई अरू कुनै ठाउँमा बस्ने बन्दोबस्त गर्नुपर्दछ पहिलो वेभमा धेरै पालिकाहरूले समुदायको लागि आइसोलेसन फेसिलिटिजहरू पनि बनाएका थिए गाह्रै भए पनि कतिपय ठाउँमा होटलहरू खाली गरेर तपाईँको स्टाफ क्वार्टरहरू खाली गरेर भए पनि आइसोलेसनको व्यवस्था गरेको थिए अहिले पनि त्यो व्यवस्था चाहिँ पालिका स्तरमा गर्नै पर्छ किनभने यदि जुन घरमा आइसोलेसनको लागि छुट्टै छुट्टै बाथरुम छुट्टै कोठा हावा मतलब सास फेर्ने हावा सबैको सँगसँगै नहुने किसिमले छुट्टा छुट्टै व्यवस्था गर्न सकिएन भने त्यस्तो ठाउँमा सङ्क्रमित राख्दाखेरि परिवारमा अरू पनि सङ्क्रमित हुने एकदमै सुनिश्चितै छ त्यो हुनाले त्यसको लागि पालिका स्तरमा छुट्टै आइसोलेसन फेसिलिटिजको व्यवस्था चाहिँ गर्नैपर्छ यसो अर्थ जस्तो अहिले कतिपय घरमा जसलाई कोभिड भएको छ या सङ्क्रमित हुनुहुन्छ जो घरमै आइसोलेसनमा बसिरहनु भएको छ अन्य सदस्यमा सर्ने सम्भावना एकदमै देखिन्छ त्यसो हो भने या घरमै बस्दाखेरि चाहिँ के कस्ता खालका सावधानी अप्नाउनुपर्छ सा। जुन घरमा छुट्टै यो टोयलेट बाथरुमको व्यवस्था छैन हजुर र सङ्क्रमित ओह्र दोर गर्ने ठाउँहरू र सङ्क्रमित नभएकाहरू जुन ओड गर्ने ठाउँ फरक फरक छैनन् त्यो घरमा आइसोलेसनमा बस्नु एकदमै घातक सिद्ध हुनसक्छ घरमा mm -hmm. अरू परिवारका सा मेम्बरहरूलाई पनि त्यो सर्ने सर्ने अवस्था छ त्यही कारणले यसरी छुट्टै किसिमले बस्न नसक्ने घरहरूमा सङ्क्रमितलाई अरू ठाउँमा लगेर राख्नुपर्ने हुन्छ र बसेको खण्डमा चाहिँ के कस्तो सावधानी बसेको खण्डमा बसे पहिलो कुरा टोलेट बाथरुम छुट्टै प्रयोग गर्ने एउटै प्रयोग गर्नु परे पनि प्रयोग गरिसकेपछि त्यसलाई राम्रोसँग डिसइन्फेक्ट गर्ने अर्को एकदमै महत्त्वपूर्ण कुरा हावाको राम्रो सञ्चार हुनुपर्दछ किनभने जुन ठाउँमा हावा जम्मा हुन्छ त्यो ठाउँमा सङ्क्रमण हुने चान्स एकदमै धेरै बढ्छ र तेस्रो कुरा सङ्क्रमितले मात्र होइन कि घरमा बसेका अरू परिवारका मेम्बरहरूले पनि मास्क लगाइराख्ने चौथो कुरा सङ्क्रमितले चलाएको सामानहरू जस्तै थाल कचौराहरू टावेलहरू तथा अरू सामानहरू सङ्क्रमितले छोएका सामानहरू र ठाउँहरू चाहिँ सङ्क्रमित नभएकाहरूले छुन हुँदैन किनभने त्यो भाइरस त्यसबाट पनि सर्न सक्दछ र पाँचौँ एकदमै महत्त्वपूर्ण कुरा भनेको घरमा अरू मेम्बरहरूलाई पनि यदि कुनै पनि सिम्टम देखिन थाल्यो जस्तो लाग्यो भने धेरै कुरेर नबस्ने टेस्ट गर्न गइ नै हाल्नु पर्दछ हजुर र यी कारणले गर्दाखेरि हामी केही हदसम्म यो समस्याबाट जोगिन सक्ने सम्भावना रहन्छ होइन हजुर हो हो यति चार पाँचवटा यो जुन हामीले प्रोसेसहरू फुलफिल गऱ्यौँ भने अझै पनि घरमै पनि सुरक्षित तवरले बस्न सक्ने अवस्था चाहिँ हुन्छ र यद्यपि यसका बावजुद पनि फेरि पनि जस्तो सङ्क्रमितलाई चाहिँ छुट्टै राख्नु नै सबैभन्दा राम्रो उपाय हो भन्न सकिन्छ चिकित्सकीय हिसाबले हेर्दा हजुर हजुर जस्तो अब भारत र अन्य मुलुकबाट आउने क्रम जारी छ विमानस्थलको कुरा गरौँ या स्थल मार्गको कुरा गरौँ अब यसरी आउने व्यक्तिहरू कसरी घरसम्म सुरक्षित रूपमा पुग्ने यो कस्तो खालको अवस्थामा हुन्छ यी लगायतका विषयमा कसरी यहाँले हेर्नुभएको छ अहिले पनि हामीले के मान्नुपर्छ भने बाहिरबाट आएका व्यक्तिहरू जुन सुकै होस् हामीले उहाँहरू सङ्क्रमित हुन सक्ने सम्भावना हुन्छ है भनेर नै ठान्नुपर्छ सङ्क्रमित नै हुन उन... हुने उन... सम्भावना छ भनेर ठान्नुपर्छ किनभने यात्राको अवधिभर जस्तै प्लेनबाट होस् अथवा बसबाट होस् धेरै मान्छेहरू धेरै घन्टासम्म सँगै हुन्छ त्यो हुनाले उहाँहरूको एकदमै ठुलो रिस्क हुन्छ त्यो हुनाले उहाँहरू आइसकेपछि समाजमा घुलमिल भइहाल्न हुँदैन कदापि हुँदैन त्यसमा त्यो भएको खण्डमा समाज घर परिवार समाजमा पनि त्यो सङ्क्रमण फैलिन्छ त्यो कारणले उहाँहरू आइसकेपछि कमसेकम दस दिन चाहिँ छुट्टै अघि जुन भनेको सङ्क्रमितै आफू सङ्क्रमित नै हो जस्तो मानेर क्वारेन्टाइन बस्नु पऱ्यो र दस दिनपछि टेस्ट गरेर केही पनि छैन भने नर्मलै भयो भइहाल्यो होइन र यदि र त्यो बस्दाखेरि पनि यदि बिचमा कुनै सिम्टम्सहरू आएको खण्डमा रोगका सङ्केतहरू आएको खण्डमा बिचैमा टेस्ट गर्ने टेस्ट गर्ने र पोजिटिभ आयो भने त पोजिटिभ अनुसारै बस्नु परिहाल्यो हामीले स्थल मार्गमा एकदमै भिडहरू देखिरहेका छौँ हाम्रो सीमावर्ती क्षेत्रमा भारतबाट आउने नेपालीहरूमा एकदम भिडभाड देखिरहेका छौँ अब यो अवस्थामा सबै व्यक्तिले के सोच्नुपर्छ जस्तो लाग्छ यसमा भिडभाड हुँदाखेरि व्यक्तिले सोच्नुपर्ने कुरा चाहिँ सब पहिलो कुरा त्यो भिडभाड नभइकन मतलब आउन मिल्छ कि मिल्दैन एउटा त्यो हेर्नु पऱ्यो अब कतिपय अवस्थामा भनेको जति सजिलो हुँदैन सबै एकैचोटि फर्किन खोजिरहन्छन् हुन्छन् कम हुन्छन् कमसेकम त्यस्तो बेला कमसेकम भिडमा जस्तै यो बन्द ठाउँहरूमा भिडभाड नगर्ने सकभर बाहिर नै मान्छे मानिसहरू बस्ने त्यसपछि सबैले म्यान्डेटरीले मास्क चाहिँ लगाउनै पर्यो र अरू यो जुन शारीरिक सम्पर्कमा पनि आउनु भएन यति कुरा भए पनि ध्यानमा चाहिँ लिनुपर्छ र त्यसपछि छिरिसकेपछि पनि जुन टेस्टहरू गरिन्छ नाकामा ती टेस्टहरू चाहिँ राम्रोसँग गरेर त्यसपछि जति सक्यो चाँडो क्वारेन्टाइनमा आफू बस्ने व्यवस्था चाहिँ गर्नुपर्छ हाम्रोमा अर्को समस्या भनेको जस्तो लक्षण देखिसकेपछि स्वाद दिन पनि व्यक्तिहरू जानुहुन्छ तर त्यो रिपोर्ट नआउँजेलसम्म आफूलाई केही भएको छैन भने जसरी प्रस्तुत गर्दै गर्दाखेरि यसले कस्ता खालका समस्या निम्ति छन् या त्यो बिचमा त्यो व्यक्तिले के गर्नुपर्छ हजुर हामीले आफू सङ्क्रमित हो कि भनेर जाँच गर्नको लागि स्वाब दिइसकेपछि दिइसकेपछि रिपोर्ट नाहुन्जेल आफू सङ्क्रमित नै हो भन्ने ठान्नुपर्दछ त्यसको लागि रिपोर्ट नाहुन्जेल अरूसँग सम्पर्कमा बस्नु भएन र आफू सङ्क्रमित नै हो भन्ने ठानेर छुट्टै बस्नुपर्छ र हेलमेल गर्न हुँदैन अनि रिपोर्ट आइसकेपछि भल त्यो अनुसार गर्ने हो किन भन्दाखेरि हामीले के देखेका छौँ भने रिपोर्ट टेस्ट गर्न दियो टेस्ट गर्न दिँदाखेरि नै आफू सङ्क्रमित होला भनेर दिएको हुन्छ त्यसपछि रिपोर्ट नहुन्जेलसम्म नर्मल्ली सबैसँग हेलमेल गर्दाखेरि पोजिटिभ आउँदाखेरि त्यो दौरानमा यति धेरै मान्छेलाई संक्रमण भइसकेको हुन्छ भनेको त्यो व्यक्तिबाट सङ्क्रमण सर्ने सम्भावना उत्तिकै रहन्छ पिसिआर टेस्टमा तपाईँको पोजिटिभ आउने मान्छेले किनभने हामी बजारमा निस्किरहेको या कामकाजमा गइरहेको जुन देख्छौँ नि होइन यसले त फेरि पनि सम्भावना एकदमै प्रबल प्रबलदेखि कति हुन्छ यो सङ्क्रमण यसरी फैलिन सक्ने सम्भावना यस्तो हुन्छ जस्तै यसमा मान्छेले ठ्याक्कै यति हुन्छ त भन्न सकिँदैन तर जति धेरै मान्छेहरूको सम्पर्कमा आयो त्यति धेरै फैलिने सम्भावना हुन्छ तर यदि मा कोही पनि सङ्क्रमितले हामीले जुन म कन्ट्याक्ट ट्रेसिङको बारे भन्छु कोही पनि सङ्क्रमितले आफूसँग सम्पर्कमा आएकाहरूलाई टाइमली खबर गऱ्यो होइन ल तपाईँ पनि अब यति दिनपछि टेस्ट गर्न जानुपर्छ किनभने म सङ्क्रमित भएँ यति दिन अगाडि तपाईँ र मेरो नजिकको सम्पर्क थियो भनेर त्यति खबर गरिसकेर ती व्यक्तिहरूलाई हामीले छुट्याउनु पायो भने पनि झन्डै झन्डै पचासी प्रतिशतले सङ्क्रमण कम हुन्छ हजुर त्यही भएर आफू सङ्क्रमित भइसकेपछि यो जुन कन्ट्याक्ट ट्रेसिङको काम छ यो उत्तिकै इम्पोर्टेन्ट छ हजुर किनभने यो जस्तो स्वाब दिन गइरहेको व्यक्तिहरूले आफू सङ्क्रमित छु कि भनेर दिँदै गर्दाखेरि तर रिपोर्ट नआउन्जेल फेरि मलाई केही पनि भएको छैन भन्ने खालको समस्या पनि जुन छ नि यसलाई के भन्नुहुन्छ कसरी काउन्सिलिङ त्यो चाहिँ गर्नै हुँदैन स्वाब दिइसकेपछि आफूले पिसिआर टेस्ट गर्नुको लागि स्वाब दिइसकेपछि रिपोर्ट नआउन्जेल आफू सङ्क्रमित नै हो भन्ने ठानेर बस्नु पर्दछ हजुर अब सङ्क्रमणको दर फैलिएसँगै यो गति फैलिएसँगै विभिन्न सहरहरूमा जहाँ यो एकदम अत्याधिक रूपमा भयो केही समयका लागि निषेधाज्ञा गर्ने सरकारको जुन तयारी छ सरकारले जुन गरेको छ अब यो अवस्थामा सङ्क्रमणको चेन ब्रेक गर्नका लागि कतिको उपयुक्त हुन्छ कतिको सहज हुन्छ यसले यो निषेधाज्ञा गर्नु अति आवश्यक थियो किनभने मैले अघि पनि भने नेपाल अहिले संसारमा नै यो सबैभन्दा चाँडै सङ्क्रमण फैलिरहेको देश हो त्यही भएर यो चेन ब्रेक गर्नको लागि लकडाउन लकडाउन जस्तै गरी यो जुन निषेधाज्ञा गरेको छ त्यो गर्नु आवश्यक थियो यसबाट के हुन्छ त भन्दि अब जति पनि सङ्क्रमितहरू भयो उहाँहरू सङ्क्रमित भइ नैहालेँ तर उहाँहरूले थप समुदायमा सङ्क्रमण फैलाउन चाहिँ त्यो चाहिँ ठ्याक्कै बन्द हुन्छ तर हामीले के बुझ्नुपर्छ भने यो निषेधाज्ञा भनेको एउटा युद्ध विराम जस्तो हो युद्धको अन्त्य चाहिँ होइन किनभने यसमा हामीले दुईवटा कुरा गर्नुपर्छ गर्नैपर्छ पहिलो कुरा यो समुदायमा थप सङ्क्रमण घटिरहेको बेलामा हामीले आम हाम्रो स्वास्थ्य सेवालाई अझ सुदृढ गर्नुपर्छ यो जुन तयारी अहिलेको कोभिडसँग लड्ने जुन तयारी छ नि जस्तै अब अक्सिजनको व्यवस्था गर्ने वार्डहरू बनाउँदाखेरि यो पार्टलाई हामीले एकदमै चाँडै यो लकडाउनको अवस्थामा हामीले प्रयोग गर्नुपर्छ युज गर्नुपर्छ mm -hmm. र दोस्रो कुरा यसमा चाहिँ जति पनि सङ्क्रमितहरू छन् सकभर ती सङ्क्रमितहरूलाई आइडेन्टिफाई गरेर उहाँहरूको उपचार गर्ने र उहाँहरूको कन्ट्याक्टमा आएकोहरूलाई टाइमली हामीले चाहिँ क्वारेन्टाइन राख्यो भने उहाँहरूबाट फैलिने चान्स एकदमै कम हुन्छ धेरैको सुझाव पनि आएको छ कन्ट्राक्ट ट्रेसिङको लागि अझ व्यवस्थित बनाउनुपर्छ यो समयमा भनेर भन्दै अब अगाडि कसरी बढ्नुपर्छ सरकारवाला निकायहरू यो जुन निषेधाज्ञाको बेलामा हामीले एक घन्टा पनि यसमा यो वेस्ट गर्नु हुँदैन किनभने निषेधाज्ञा गर्दाखेरि एउटा राम्रो पार्ट के हुन्छ भने मानिसहरू जति निषेधाज्ञा नगर्दाखेरि टोटल जति केसेसहरू इन्फेक्टेड हुन्थ्यो निषेधाज्ञा गरिसकेपछि पनि त्यति नै पनि हुनसक्छ तर जुन छोटो अवधिमा त्यति धेरै मान्छेहरू चाहिँ हुँदैन अलि लामो अवधिमा ती सङ्क्रमितहरूको सङ्ख्या बढ्छ लामो अवधिमा सङ्क्रमितहरूको सङ्ख्या बढ्दाखेरि के हुन्छ भने स्वास्थ्य क्षेत्रलाई त्यति धेरै एक्कासी भार पर्दैन त्यसो हुँदाखेरि मानिसहरूको बस्ने चान्स उप उपचार पाउने चान्स अलि राम्रो हुन्छ एउटा पार्ट त्यो छ भने यो लकडाउन गर्दाखेरि हामीले जस्तै अस्पतालहरूले र स्वास्थ्य हरेक स्वास्थ्य यो संस्थाहरूले अबको टाइममा कि इमर्जेन्सी सर्भिसेसहरू र कोभिड सर्भिसेसहरू यो दुइटा सर्भिसेस मात्र दिनुपर्छ अब यो तिन चार महिनापछि उपचार गरेर हुने रोगहरूलाई अहिले उपचार गरेर बस्ने होइन अक्सिजन एभाइलेबल भएका स्वास्थ्य संस्थाहरूले त अहिले पूर्ण रूपमा कोभिडको लागि म्यानेजमेन्ट र इमर्जेन्सी सर्भिसेस पनि चलाउनु त पर्छ नि तर यो कोभिडको म्यानेजमेन्टमा चाहिँ पछि हट्नु हुँदैन अब हजुर र अब अहिलेको समयमा बालबालिकाहरू पनि उत्तिकै जोखिममा देखिरहेका छन् होइन त्यस गरी युवावर्गमा पनि त्यही समस्या छ यद्यपि योभन्दा अगाडिको फेजमा हामीले हेरेका थियौँ ज्येष्ठ नागरिकलाई बढी समस्या थियो तर अहिले सबै उमेर समूहकालाई यसले सङ्क्रमण भइरहेको छ या सङ्क्रमितहरू भइरहनु भएको छ अब यो अवस्थामा कसरी जोगाउन सकिन्छ बालबालिकाको कुरा गर्दा बालबालिका र युवाहरूमा सङ्क्रमण विशेष त बालबालिकाहरूमा चाहिँ पहिले भन्दा यसपालि बढी सङ्क्रमण देखेको एउटा प्रमुख कारण यो स्कुल्सहरूमा पनि हो यो एकदम क्लस्टर्ड आउटब्रेक्सहरू भएको छ त्यही भएर अहिले जुन यो शिक्षण संस्थाहरू बन्द भएको त्यो एकदमै राम्रो हो किनभने हामीले के देखेको छौँ भने बालबालिकाहरूलाई पनि सङ्क्रमण भयो भने कयौँ जानलाई धेरै गाह्रो भएको देखेको छ त्यही भएर यो जुन शिक्षण संस्थाहरू बन्द हुनासाथ बालबालिकाको सङ्क्रमण खट्ने चान्स एकदमै राम्रो छ होला त्यस्तै अब यो भिडभाडहरू र यो निषेधाज्ञा भएपछि युवा समुदायमा पनि बिस्तारै घट्न त घट्छ तर हामीले के बुझ्नुपर्छ यसपालिकोमा भन्दाखेरि पहिले जुन किसिमले युवाहरूमा भए पनि साधारण हुन्छ खासै केही पनि हुँदैन भन्ने जुन एटिच्युड थियो यसपालि धेरै एकदमै यङ ग्रुपमा पनि एकदमै कडा र एकदम छोटो टाइममा नै यो रोग डिटेट भएको भन्ने कुरा धेरै उपचार गरिरहेका स्वास्थ्य कर्मीहरूबाट थाहा भएको छ त्यही हुनाले अलिकति विशेष यसमा प्रिकसन चाहिँ लिनुपर्छ हजुर र अन्तमा अब सङ्क्रमण दर यति धेरै बढ्दै गएको अवस्थामा हामी आफै कसरी सुरक्षित हुने यसमा ठ्याक्कै भन्नुपर्दा छोटकरीमा पाँचवटा कुराहरू छ पहिलो कुरा यो निषेधाज्ञालाई एकदमै राम्रोसँग पालना गरौँ जुन ठाउँहरूमा निषेधाज्ञा छैन ती ठाउँहरूमा पनि समुदायले निषेधाज्ञा छ नै भन्ने जस्तो मानेर घरभित्रै बसौँ अहिले यो एक दुई महिना धैर्य गरौँ हामी पहिलो कुरा दोस्रो कुरा शङ्का लागेको खण्डमा टेस्ट गर्न जान नहिस्केच्यौँ टेस्ट म आफ्नो लागि भन्दा पनि मेरो परिवारको लागि अझ महत्त्वपूर्ण छ म सङ्क्रमित भएँ भने कमसेकम मैले मेरो बुबा आमालाई सङ्क्रमण गरिसकेको थिएँ कि थिएन अथवा बुबा आमालाई सङ्क्रमण गर्न सक्ने अवस्थाबाट म बचाउन सक्छु कि सक्दिनँ भन्ने कुरा थाहा हुन्छ मलाई आफ्नो सङ्क्रमण मेरो स्टेटस नै थाहा छैन भने मैले त झन् फैलाउन सक्छु त्यही भएर टेस्ट गर्न नहिचकिचाउनुहोस् तपाईँले अरूलाई बचाउन सक्नुहुन्छ दोस्रो दोस्रो कुरा र आफ्नै लागि पनि चाँडै अस्पताल पुगेको खण्डमा धेरै गाह्रो हुँदैन यो रोग तेस्रो पोइन्ट होम आइसोलेसनलाई सुदृढीकरण गर्नै पर्छ यसमा स्वास्थ्य संस्थाहरू पालिकाहरूले विशेष भूमिका निभाउनु पर्दछ होम आइसोलेसन सबैले पल्स अक्सिमिटर एउटा लिएर आउनै पर्छ सङ्क्रमित भएको घरमा एउटा पल्स अक्सिमिटर चाहिन्छ नै चौथो कुरा स्वास्थ्य सेवा दिने स्वास्थ्य कर्मीहरू र स्वास्थ्य संस्थाहरूले अब इमर्जेन्सी सर्भिसेस र कोभिड सर्विसेस दिनुपर्छ mm -hmm. अहिले अरू सर्भिसेसमा ध्यान दिने होइन किनभने यो दुई तिन महिनाको कुरा हो यो दुई तिन महिना हामीले मजाले डटेर लड्यौँ भने हजारौँ मान्छेहरू जोगाउन सक्ने अझै अवस्था छ mm -hmm. र पाँचौँ कुरा भनेको ठुल्ठुला सहरहरूमा अहिले जतिसुकै गाह्रो भए पनि यो ठुला ठुला हलहरू अथवा ठुल्ठुला संरचनाहरूमा यो आइसोलेसन फेसिलिटिजहरू हामीले बनाउनु पर्दछ किनभने कोभिड सङ्क्रमण सङ्क्रमितहरूको उपचार गर्न सुरुमै आएको खण्डमा त्यति धेरै कम्प्लिकेटेड छैन यसमा साधारण केही औषधिहरू र अक्सिजनको व्यवस्था गर्न सके पनि हजारौँको सङ्ख्यामा हामीले मानिसहरू बचाउन सक्छौँ सा। त्यो गर्नलाई हामी पछाडि हट्नु हुँदैन हस् यहाँको महत्त्वपूर्ण समय र सम्वादका लागि धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू दर्शकृन्द कार्यक्रम कोरोना केयरमा आज हामीले घरमै आइसोलेसनमा कसरी बस्ने कोरोना संक्रमण हुनबाट कसरी बच्ने र आफ्नो जिम्मेवारी के हो कर्तव्य के हो र के गर्न सकिन्छ यी लगायतका विषयमा कुराकानी गर्यौँ अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित फेरि पनि उपस्थित हुनेछौँ अहिलेलाई बिदा दिनुहोस् नमस्ते नमस्ते